हेलो दाइ, नेपालले त भारतमा सिमेन्ट निर्यात गर्न थाल्यो रे नि त। हो नि भाइ, नेपाल सिमेन्ट उत्पादनको लागि राम्रो सम्भावना भएको देश हो। यो त सुरुवात मात्र हो भाइ। नमस्कार साथीहरू, आज हामी सिमेन्ट उद्योगको चर्चा गर्न जाँदैछौँ। सियो पनि बन्दैन भन्ने उखान चलेको देशमा अरबौँ लगानीमा सिमेन्ट उत्पादन भएर निर्यात हुन थालेको छ। कसरी सम्भव भयो यहाँसम्मको यात्रा, आउनुहोस् सुरु गरौँ सुरुवातबाटै। नेपालमा सिमेन्टको प्रयोग 2007 सालपछि सुरु भएको मान्न सकिन्छ। तर नेपालको पहिलो सिमेन्ट उद्योग भने 2032 सालमा आएर सञ्चालन भएको छ। हिमाल सिमेन्ट नेपालको पहिलो सिमेन्ट कम्पनी हो। हिमाल सिमेन्ट सञ्चालनमा आएपछि नेपालमा सिमेन्टको माग र चर्चा बढ्न थाल्यो र मागको दबाब पुरा गर्न सरकारले जापान सरकारसँगको सहकार्यमा दोस्रो सिमेन्ट उद्योग उदयपुर सिमेन्ट कम्पनी सुरु गरे। तर अहिले हिमाल सिमेन्ट कम्पनी बन्द भइसकेको छ भने उदयपुर सिमेन्ट चाहिँ अहिले पनि सञ्चालनमा छ र कैडा चाप नामको सिमेन्ट बजारमा सजिलै पाइन्छ भने। त्यस्तै गरी सिमेन्ट उद्योगमा निजी क्षेत्रको प्रवेश भने 2042 सालदेखि 2060 सालमा भएको मान्न सकिन्छ। नेपाल सरकारले निजी क्षेत्रलाई सिमेन्ट क्षेत्रमा प्रवेश गराउन अनुदान नै दिएर बुटवल सिमेन्ट र नेसनल सिमेन्ट सहित चारवटा कम्पनी सञ्चालन गर्ने अनुमति दिएको पाइन्छ। माओवादी भित्रको कालमा नै निजी क्षेत्रको प्रवेश भएको भए पनि त्यस समय ठुलो लगानी नभित्रेको देखिन्छ। तर जनआन्दोलन सत्किएसँगै सिमेन्ट उद्योगमा लगानी आकर्षित भएको पाइन्छ। त्यस्तै गरी 2072 सालको भूकम्पपछि पूर्वाधार निर्माणको काम धेरै हुने र सिमेन्टको माग अत्याधिक हुने आकलन गरी त्यही बेला अझै सिमेन्ट उद्योग खोल्न सरकारले प्रोत्साहन प्याकेज ल्यायो। यसरी सरकारको सकारात्मक र सहयोगी नीतिले सिमेन्ट उद्योगमा लहरै ल्यायो। यो त रह्यो सिमेन्ट उद्योग नेपालमा सुरु भएदेखि आजसम्म आइपुग्दाको कथा। अब कुरा गरौँ नेपाली सिमेन्ट उद्योगको क्षमता र निर्यातको। केही समय पहिले नेपालमा उत्पादित सिमेन्टले सर्वसाधारणको घर बनाउन मात्र प्रयोग हुन्थ्यो। ठुला परियोजनाहरू विदेशी सिमेन्ट आयात गरेर बनाउनु पर्थ्यो। तर आज विकास निर्माणका जुनसुकै कार्यमा स्वदेशी सिमेन्टले नै पुग्छ। विमानस्थल बनाउन परे या जलविद्युत आयोजना वा पुल नै होस्, सबै माग नेपालकै सिमेन्टले धानेको छ। अर्को ठुलो कुरो के छ भने हामीले ए आर्थिक वर्ष मै झन्डै 14 करोड रुपियाँ बराबरको सिमेन्ट भारत निर्यात गरिसकेका छौँ र यसलाई विदेश निर्यातको सुरुवात मान्न सकिन्छ। केही वर्ष अघिसम्म माग धान्न आयात गर्नुपर्ने नेपाल आज निर्यात गर्ने हैसियतमा पुग्नु भनेको सिमेन्ट उद्योगले मारेको ठुलो छलाङ होइन त। आर्थिक वर्ष 2079-80 आइपुग्दा नेपालमा सिमेन्ट उद्योगको सङ्ख्या 100 नागेको छ। सबै उद्योग सञ्चालनमा त छैन तर यिनको वार्षिक 2 करोड टनभन्दा बढी सिमेन्ट उत्पादन गर्न सक्छन्। नेपालको माग अहिले जम्मा 1 करोड 10 लाख टन हो र दर्ता भएको सबै उद्योग सञ्चालनमा आए 2 करोड 50 लाख टनसम्म वार्षिक उत्पादन गर्न सक्छन्। यही हिसाबलाई हेर्ने हो भने नेपालले हरेक वर्ष 1 करोड 40 लाख टन सिमेन्ट विदेश निर्यात गर्न सक्छ। सिमेन्ट उद्योगको राम्रो सम्भावना भएको नेपालमा एकपछि अर्को ठुलो व्यापारिक घराना पनि यही उद्योगमा लगानी बढाइरहेका छन्। चौधरी समूहले नवलपरासी र पाल्पामा, विशाल ग्रुपले त्रिवेणी ग्रुपसँग मिलेर दाङमा, त्यस्तै शङ्कर समूह र लामस ग्रुप पनि सिमेन्टमै सक्रिय छन्। बोल्चा अर्गनाइजेसन र अम्बे ग्रुप पनि ठुलो लगानी सिमेन्टमै गरेको पाइन्छ। नेपालमा सिमेन्ट उद्योग फस्टाउनुको मुख्य कारण
यहाँ सिमेन्टलाई चाहिने प्रमुख कच्चा पदार्थ चुनडुङ्गा खाने प्रशस्त हुनु हो। यति मात्र होइन, अहिले लोड सेडिङको अन्त्य, निजी क्षेत्रको चासो र विदेशी लगानीको लागि बाटो खोल्नु भने सिमेन्ट उद्योगको लागि वरदान साबितै भयो। हामीलाई पर्सनली केही फाइदा भएन यार, देशमा यत्रो सिमेन्ट उत्पादन गर्ने हुँदा पनि भन्नुहुन्छ भने तपाईँले गलत सोचिरहनु भएको छ। नेपाली सिमेन्ट उद्योगको विस्तारले सबभन्दा ठुलो फाइदा उपभोक्तालाई भएको छ। सिमेन्टको बजार भाउ बढ्दै गएको छ। केही वर्षको तुलनामा अहिले सिमेन्टको बजार मूल्य 30% घटिसकेको छ। अब कुरा आउँछ भारत निर्यात गर्ने। के भारत निर्यात गर्न सजिलो होला त? विश्वकै ठुलो अर्थतन्त्र हुँदै गएको भारतमा पूर्वाधारको विकासले गति लिएको छ। त्यसैले पनि भारतमा सरकारले हालै सिमेन्ट आयातमा आफ्नो मापदण्डलाई उखुलो बनाएको छ, जसले भारतमा नेपाली सिमेन्टको माग बढाउनेछ। निर्यात गर्ने बजार छ, माग पनि छ, तर अझै केही चुनौतीहरू छन् जुन सम्बोधन हुन जरुरी देखिन्छ। नेपाली सिमेन्ट उद्योगलाई अबको मुख्य चुनौती भनेको उत्पादन लागत अझै घटाएर इन्टरनेसनल मार्केटसँग कम्पिटिसन गर्नु हो। त्यसैका लागि सरकारले तत्कालका लागि सिमेन्ट उद्योगलाई 8% नगद अनुदान पनि दिएको छ। कोइला आयातमा सहजीकरण, भारतलाई बेचेकै मूल्यमा उद्योगलाई बिजुली, सहज कार्यविधि र नीति भए सिमेन्ट उत्पादन लागत कम हुने र भारतमा सिमेन्टको प्रतिस्पर्धी भएर जान सक्ने उद्योगी बताउँछन्। त्यस्तै गरी ढुवानी पूर्वाधार र भन्सार क्लियरेन्सको सुविधाको अभाव जस्तो चुनौतीहरूलाई पनि सम्बोधन गर्नुपर्ने आवश्यक देखिन्छ। पूर्ण रूपमा उत्पादन थालेर भारत निर्यात मात्र गर्ने हो भने पनि नेपालले सिमेन्ट बेचेर वार्षिक 1 खर्बभन्दा बढी कमाउने देखिन्छ। तपाईँलाई के लाग्छ, के नेपालको सिमेन्टले भारतमा राज गर्न सक्ला? कमेन्ट गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेर च्यानललाई सहयोग गर्नुहोला। धन्यवाद।